कति पीडा छ, ती पीडाहरू कति छ, त्यो पीडाहरू तपाईँको चाहिँ बाहिर गएर सुनाउनु सक्नु भएको छैन। अहिलेसम्म एउटा मोबाइल छैन, विष्णु माझी भनेर तपाईँको सर्च गर्नुहोस्, अहिलेसम्म तपाईँले फेसबुकमा देख्नुहुन्छ कुनै तपाईँको बन्धक बनाएको छ। आज गएर किन तपाईँको त्यो कालो कपडा लगाएर मुस्लिम जस्तो बनाएर तपाईँको चाहिँ बाहिर हिँड्नु भएको छ? के मुस्लिम हो भने मुस्लिम हो भन्नु पर्यो, मेरो म अधिकारी हो, तर मेरो धर्म मैले परिवर्तन गरेर आज गएर मुस्लिम मैले बनाएँ। साँच्चीकै सुन्दर हुनु पर्यो, हिजोको दिनमा जे भयो भयो, तर अब नेपाली जनताहरूले पुरा चोकमा खोजिरहेको छ। त्यस कारणले गर्दा विश्वमा भएका नेपालीहरूले खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि यो नेपाली जनताको इच्छालाई तपाईँले पुरा गर्नुहोस्। तपाईँसँग पैसा मागेको होइन, तपाईँसँग घुस जस्तो होइन। बानेको कुकुरलाई पनि कुनै दिन छोडिन्छ बाहिर, उसलाई पनि खुल्ला संसार हेराइन्छ भने एउटा मान्छे हो नि त, त्यो गर्नु पाउँदैन। बाहिर निस्किनु दिनु केही पनि छैन। दिनमा तपाईँको 1 करोड कमाउँछ भने नि तपाईँको त्यो पैसाले हामीलाई बोल्नु पुग्दैन, हामीलाई चलाउनु कतै कुनै माध्यमबाट पक्कै पनि हाम्रो हेर्नुहुन्छ। हेर्दै गर्दाखेरि यति उहाँले त्यो गर्नुभएको छैन, उहाँले यति गलत गर्नुभएको छैन उहाँ श्रीमतीलाई, होइन हो भने पक्कै पनि उहाँले यो वर्ष यो हाम्रो आवाजलाई पक्कै पनि उहाँले सुनिदिनुहुन्छ। यो यसमा हामी सबैजना ढुक्क भएर हजुर एउटा निजी उहाँ भनेको अरू व्यक्ति तपाईँ हामी जस्तो व्यक्तित्वहरू निजी हुनसक्छ क्या, तर उहाँ भनेको तपाईँको चाहिँ विश्वको राष्ट्रको एउटा मात्रै गहना हो के। त्यस कारणले गर्दाखेरि यो अधिकार सबैलाई छ। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे हुन्छ। विजय सर यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँलाई थाहै छ पछिल्लो समय गीत सङ्गीतहरू बजारमा भट्टाभट पसिने क्रम जारी छ र एकदमै तीजको लहर चलिसकेको छ भनौँ। हिन्दू नेपाली नारीहरूको महान पर्व तीज पर्व घर आँगनमै आइसक्दा एकदमै चर्चित लोकगायिका विष्णु माझीको चरी जेलैमा भन्ने गीत आएको छ नि, यो गीतलाई सुरुमा कसरी हेर्नु भएको छ? गीतको विश्लेषणबाट अन्य कुराहरू एकदमै गीत फर्स्टदेखि लास्टसम्म सुनिसकेको छु र यो गीत सुन्दै गर्दाखेरि जुन विष्णु माझी जुन 12-14 वर्षदेखि जुन त्यो जेलैमा हुनुहुन्छ नि, घरमै भए पनि तर एउटा बाहिर फिल्ममा नदेखिसकेपछि एउटा कुनै भित्र देख्दै गर्दाखेरि ठ्याक्कै त्यो गीतले उहाँको जीवनमा ठ्याक्क मेल खाएको पक्कै पनि देखिन्छ र त्यही बुझेको छु मैले चाहिँ। तपाईँको सम्पूर्ण दर्शकले त्यही बुझ्नु भएको छ, किनकि त्यो गीतभित्र जुन शब्द लेखेको छ नि, शब्द नै तपाईँको चाहिँ त्यसरी नै बनाएको छ क्या, बुझ्नुभयो नि। त्यो कस्तो देखिन्छ भने त्यो यथार्थ घटनाभित्र त्यो गीतलाई बाहिर निकालेको छ। जस्तै कुनै तपाईँको चाहिँ यथार्थ घटना घटाउनु पर्यो नि त, होइन? त्यो जहिले पनि एउटा गीत सङ्गीत बनाउनुको लागि एउटा शब्द लेख्नुको लागि तपाईँको चाहिँ एउटा चाहिँ बाहिर अमेरिकातिर कुनै देशतिर चाहिँ तपाईँ के गर्छ अरे भने मान्छेलाई लिएर यातना दिने क्या, एकदमै यातना दिने, यातना दिइसकेपछि त्यस पछाडिबाट तपाईँ त्यहीँबाट तपाईँको चाहिँ कथा लेख्ने, त्यस्तो हुन्थ्यो भनेर चाहिँ सुनेको थियौँ हामीले, होइन? तर यहाँ विष्णु माझीमा चाहिँ यो गीतमा चाहिँ ठ्याक्क त्यस्तै नै देखिन्छ है। होइन त्यसो भनिरहँदा नि जस्तो अहिले पनि 21औं शताब्दी भनेर भने पनि जतिसुकै महिला अधिकारका कुराहरू चर्का कुराहरू गरे पनि आज पनि नेपाली महिलाहरू घरकै चुला चौकामा सीमित हुनु परेको कुराहरू, चाडपर्वमा पनि माइती भनेर जान नपाएको कुराहरू, घरै हेर्नु परेको कुराहरू, त्यो कुराहरू त यथार्थ कुरा हो। यी हिसाबले आम नेपाली समाजको अथवा वास्तविक महिलाहरूको वास्तविक अवस्थाको चित्रण गरेको हो भन्न पनि त सकिन्छ नि। एकदमै यहाँ यस्तो छ, जुन विष्णु माझी जस्तो एउटा विश्वले चिनिसकेको कलाकार त एउटा पिन्जडाबाट तीबाट बाहिर निस्किन सकिरहेको अवस्था पक्कै पनि देखिँदैन, सक्नु भएको छैन भने अरू यो देशमा भएका नारीहरूको अवस्था कस्तो होला? या त यो केही नभए 3 करोड नेपालीमा केही नभए 1 करोडभन्दा माथिका त महिलाहरू हुनुहुन्छ। ती 1 करोडमा तपाईँको केही नभए 50 लाख भन्दाका नारीहरू अझै पनि घरैसे हिंसामा छन्, तिनीहरू अझै पनि बाहिर निस्किन सकेको छैनन्। यस्तो राष्ट्रको कलाकारहरू त तपाईँको चाहिँ विश्वले चिनेका कलाकारहरू त तपाईँको यसरी दबाएर राखेको छ भनिसकेपछि अरूको अवस्था के होला? कमसेकम त्यो पिन्जडाबाट तपाईँको चाहिँ ती पिन्जडाहरू भत्काउनु तपाईँको चाहिँ स्टार्टिङ तपाईँहरू सुरु गर्नुहोस् न। हो विष्णु माझीले यति तपाईँको त्यो पिन्जरा भत्काउनु तपाईँको चाहिँ कोसिस गर्नुभयो भने अरू नारीहरूले पनि आँट गर्नेछन्। पनि त हुनसक्छ नि, म बाहिर किन सार्वजनिक हुनु पर्यो भन्ने त होला नि। तपाईँले त्यसो भनेर पिन्जडा भित्रै पो खुसी हुनुहुन्छ कि उहाँ बाहिर सार्वजनिक नहुँदा उहाँको भित्रभित्रै खुसी छ कि होइन? त्यो खुसी डाइरेक्ट उहाँ पिन्जडा भित्रै हुनुहुन्छ, उहाँलाई हिंसा नै भएको हो भनेर गर्न सकिन्छ। जसलाई पनि एउटा संसार हेर्नु मन हुन्छ, इच्छा हुन्छ, ती विश्वको जुनसुकै ठाउँमा गएर त्यो विश्वलाई तपाईँको नजिकबाट हेर्नु इच्छा पक्कै पनि सबैलाई हुन्छ। तर पनि उहाँ त्यो ठाउँबाट
बाहिर निस्कन त दिएको छैन नि त। कसले दिएको छैन? उहाँको श्रीमानले दिनुभएको छैन। किन उहाँले सुन्दरमणि अधिकारीले दिनुभएको छैन? कमसेकम उहाँलाई एक्लै नपठाए पनि उहाँको आफ्नो साथमा लगेर तपाईँको चाहिँ बाहिर किन निस्किनु सक्नु भएको छैन? आज गएर यत्रो लाखौँ तपाईँको चाहिँ दर्शकले तपाईँको चाहिँ उहाँको गीतहरूलाई मन पराउनु पर्ने एउटा कुरामा बसेर तपाईँको चाहिँ उहाँले त्यहाँ जुन घरबाट आउनुहुन्छ रेकर्डिङ स्टुडियोमा आउनुहुन्छ त्यस पछाडि गीत गाउनुहुन्छ त्यसपछि सार्वजनिक हुन्छ त्यसपछि आम नेपाली जनताले मन पराउनु पर्ने तर विष्णु माझीलाई दर्शन गर्नु चाहिँ किन नपाउने? अहिलेसम्म 12 वर्ष 13 वर्ष भइसक्यो दर्शकले खोजिरहेको छ नि तर किन सार्वजनिक नगर्ने? के उहाँको श्रीमानले किन तपाईँको सार्वजनिक नगर्ने? आज गएर तपाईँको यो मिडियाबाट यति तपाईँको भन्दै गर्दाखेरि हामीले यसको विरोध गरेको होइन। उहाँले विरोध गरेको हो कि विष्णु माझीलाई सार्वजनिक ठाउँमा हामीले देख्नु पाऊँ। यो गीतले झन् योभन्दा अगाडि त उहाँले विभिन्न गीतहरू लाखौँ गीतहरू गाइसक्नु भएको छ तर यसपालिको यो गीत जब आइसकेपछि यो 30मा चाहिँ यो पशुपतिमा जुन हिन्दूहरूको महान तपाईँको चार नारीहरूको तपाईँको चाहिँ तीज लागिसकेको छ त्यस कारणले गर्दाखेरि यो 30मा त्यही चढी जेलैमा भन्ने गीतलाई पक्कै पनि लिएर विष्णु माझीलाई हामी सारी लगेर छम तपाईँको चाहिँ त्यहाँ देख्न पाउन उहाँले त्यहाँतिर देखाइदिनुहोस् लिएर आउनुहोस् हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। यति हामीले यो विरोध गरेको होइन यो 3.5 करोड नेपालीको मागलाई हामी दर्शन गर्न चाहन्छौँ भन्नेको होइन हामीले तर विरोध गरेको होइन है किनकि राष्ट्रको गहना भनेको एउटा व्यक्तिको मात्र नभएर विश्वको हो नि त भगेन भन्नु त एउटा व्यक्ति यो उहाँ त एउटा राष्ट्रिय गहना हो नि त होइन त्यस कारणले गर्दाखेरि सेलिब्रेट राष्ट्रको गहना तपाईँको सम्बन्ध अमूल्य गहना हुनुहुन्छ विष्णु माझी त्यस कारणले गर्दाखेरि जसले पनि हेर्नु पाउनुपर्छ एउटा कुरामा राखेर तपाईँको उहाँले यति उहाँले सोच गर्नुभएको छ होला उहाँले भन्नुभएको होला जुन तपाईँको अहिले मेरो श्रीमतीले विष्णु माझीले 2 लाख रुपियाँ एउटा गीत गाएको जुन लिनुभएको छ अरू कलाकारको छ 10,000 15,000 छ तर मैले यसै राखेको कारणले गर्दाखेरि पो आज मैले 2 लाख रुपियाँ लिनु पाएँ त नत्र होइन भने त यसो राखेको थिएन भने त लिन पाउँदैन थियो होला नि त भनेर उहाँ त्यो सोचाइ होला तर सार्वजनिक गर्नुहोस् मलाई प्रत्येक यहाँका विश्वको ठुल्ठुलो स्टेजमा ठुल्ठुलो राष्ट्र टेलिभिजनतिर तपाईँको सार्वजनिक गर्नुहोस् उहाँको आवाजलाई दिनुहोस् हामी त्यो उहाँले रेकर्डिङ गरेको जुनसुकै गीत उहाँलाई बनाउँछौँ भने हामी 4 लाख रुपियाँ दिनुको लागि हामी तयारी छौँ यति तपाईँको उहाँको 4 लाख रुपियाँ दिनु कुनै घाटा छैन किन उहाँको गीत तपाईँको चाहिँ केही नभएको नि आम नेपाली जनताले माया गरेको छ नि त केही नभएको पनि तपाईँको करोडौँ तपाईँको भ्यू जान्छ त्यस पछाडिबाट के हामीले 2 को ठाउँमा 4 दिन्छौँ नि किन तपाईँको त्यो 2 ल्याउनुको लागि तपाईँको यसरी बन्धक बनाएर राख्नु भएको छ पिन्जरामा राख्नु भएको छ होइन आर्थिक लाभ हुन्छ भन्ने हिसाबले गोप्य तरिकाले हो उहाँहरु सार्वजनिक हुन नचाहनु हो त्यही नै हो बुढाबुढीको सल्लाहमा भन्नु हो त्यो सल्लाहमा होइन बनाली उहाँलाई देखाउन नचाहनु एउटा मागी खाने एउटा मिसिन जस्तो मात्रै तपाईँको चाहिँ श्रीमतीलाई बनाउनु भएको छ नि छैन पैसा कमाउने भाँडो मात्र बनाउनु भएको छ त्यो श्रीमतीलाई तपाईँको त्यो पैसा लगाएर दिनुहुन्छ त्यो पनि थाहा छैन त्यो मनभित्र उहाँको कति पीडा छ ती पीडाहरू कति छ त्यो पीडाहरू तपाईँको चाहिँ बाहिर गएर सुनाउनु सक्नु भएको छैन अहिलेसम्म एउटा मोबाइल छैन विष्णु माझी भनेर तपाईँको सर्च गर्नुहोस् अहिलेसम्म तपाईँले फेसबुकमा देख्नुहुन्छ कुनै तपाईँको देख्नु भएको छ अहिलेसम्म भर्खर सर्च गर्नुहोस् आम नेपाली जनता सर्च गर्नुहोस् तर विष्णु माझी भनेर तपाईँको चाहिँ अहिले देखिँदैन कुनै पनि फेसबुक भनेको अहिलेको तपाईँको 5 वर्षको बच्चाले चलाउँछ हेर्नुहोस् हो कि भन्नुहोस् न रहर हुँदा पनि उहाँले बन्धक बनाएको छ आज गएर किन तपाईँको त्यो कालो कपडा लगाएर मुस्लिम जस्तो बनाएर तपाईँको चाहिँ बाहिर हिँड्नु भएको छ कि मुस्लिम हो भने मुस्लिम हो भन्नु पर्यो म अधिकारी हो तर मेरो धर्म मैले परिवर्तन गरेर आज गएर मुस्लिम मैले बनाएँ भन्नु पर्यो मुस्लिमको तपाईँको कल्चर अनुसारले हामी बाहिर तपाईँको चाहिँ फेस देखाउँदैनौँ हाम्रो शरीरहरू केसहरू हामी देखाउँदैनौँ त्यस कारणले गर्दाखेरि कालो माथिदेखि तलसम्म लगेर यसरी निस्केको हो भन्नु पर्यो यति होइन भने यति उहाँ हिन्दू नारी नै हुनु छ भने हाम्रो सुन्दरमणि अधिकारी तपाईँको चाहिँ यति हिन्दू नै हो भने हामीलाई तपाईँको चाहिँ खुल्ला मञ्चमा उहाँको दर्शन गर्नु पाउनु पर्यो गराउनु पर्यो म भन्न चाहन्छु नाम पनि कति राम्रो छ नाम सुन्दरमणि हो कि भन्नुहोस् न यति सुन्दर नाम भएको मान्छेको विचार पनि साँच्चीकै सुन्दर हुनु पर्यो हिजोको दिनमा जे भयो तर अब नेपाली जनताहरूले पुरा चोकमा खोजिरहेको छ त्यस कारणले गर्दा विश्वमा भएका नेपालीहरूले खोजिरहेको छ त्यस कारणले गर्दाखेरि यो नेपाली जनताको इच्छालाई तपाईँले पुरा गर्नुहोस् तपाईँसँग पैसा मागेको होइन तपाईँसँग अंश मागेको होइन हामीले एउटा हाम्रो राष्ट्रिय कलाकारलाई सार्वजनिक गर्नु मात्र हामीले भनेको हो सब सारा नेपाली जनताले त्यही नै भनिरहेको छन् किन त्यति भन्दै गर्दाखेरि किन तपाईँको चाहिँ त्यो कुरालाई तपाईँ कन्जुसी गर्ने त हो कि भन्नुहोस् न बाहिर निकाले त केही पनि जाँदैन होला नि यार कुनै लगेर कप्लाको विष्णु माझीलाई खान्छ खानु त नि त्यस कारणले गर्दाखेरि विष्णु माझी नै बाहिर आउन नचाहनु भयो भने चाहिँ के गर्नुहुन्छ त्यो ठिकै छ भन्ने होइन उहाँ आउनु
आफ्नो तपाईँको चाहिँ आफ्नो कला र प्रतिभा जति पनि छ त्यो कला यहाँ सुन्नुहोस् हो तपाईँले सही विषय उठाउनु भएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु जुन बिहे गर्नुभन्दा अगाडि उहाँले सार्वजनिक गरेर बाहिर गाउनुहुन्थ्यो जब बिहे गरिसकेपछि उहाँ चाहिँ चर्चित हुँदै जानुभयो जब त्यस पछाडिबाट चाहिँ किन भएन त्योमा बिहे गर्नुभन्दाखेरि अगाडि पनि त तपाईँको उहाँ आउनुहुन्थ्यो होला नि त होइन यति सार्वजनिक बाहिर गएर खुल्ला मञ्चमा गएर गाउनु नथ्यो होला तर त्यति बेला गाउनु भएको छ बिहे गर्नुभन्दा अगाडि तर बिहे गरिसकेपछि समस्या किन यहाँतिर हेर्नुहोस् त्यस कारणले गर्दाखेरि होइन के श्रीमती बिहे गरेर ल्याइसकेपछि बन्धक बनाउनु मिल्छ मैले मिल्छ तपाईँले मिल्छ मिल्दैन त्यस कारणले गर्दाखेरि त्यो नारी घर मात्रै रुङ्ने एउटा उसको एउटा कुकुर जस्तो होइन बानेको कुकुरलाई पनि कुनै दिन छोडिन्छ बाहिर उसलाई पनि खुल्ला संसार हेराइन्छ भने एउटा मान्छे हो नि त किन त्यो गर्न पाउँदैन बाहिर निस्किनु दिनु परेन होइन जानु दिनु परेन यहाँ उसको माग कति छ अहिले गएर विश्वको जुनसुकै ठाउँमा छ उहाँलाई पुऱ्याउनु पऱ्यो नि त त्यहाँतिर यहाँका टेलिभिजनले खोजिरहेको छ त्यहाँ पनि तपाईँको चाहिँ बोल्नु दिएको छैन किन त्यो मिल्दैन त्यस कारणले गर्दाखेरि हामीले चाहेको 12 वर्ष 13 वर्ष हामीले देख्नु सकेको पाएको छैनौँ त्यस कारणले गर्दाखेरि यो वर्ष पक्कै पनि हामी हेर्न चाहन्छौँ हामीले तपाईँको चाहिँ मैले भनिसकेको छु पशुपतिको दर्शनमा मान्छेहरू जुन शिवरात्रिको टाइममा लाखौँ जुन त्यहाँतिर शिवरात्रिको टाइममा आउँछन् तर अब विष्णु माझी पशुपतिमा तीजमा आउँदैछ भनिसकेपछि त्यहाँ लाखौँ नेपाली जनता विष्णु माझीको दर्शन गर्नको लागि आउनेछन् जस्तो पशुपतिको भगवान पशुपति शिवजीको दर्शन गर्न आएको छन् दर्शकहरू र विष्णु माझी आउँदैछ भनिसकेपछि उहाँको दर्शन गर्नु चाहिँ पशुपतिमा सारा नेपाली आउनेछन् त्यस कारणले गर्दाखेरि त्यहाँनिर यसपालिको यो तीजमा नेपाली जनताले मागेको इच्छा पुरा गरिदिनु होला म भन्न चाहन्छु हामी अन्तिम आइसकेको छु विजयजी भनेपछि यसरी अदृश्य भएर गुप्तवास जस्तो भएर बस्नुभन्दा सार्वजनिक भएर आउँदा नि फाइदा हुन्छ हामी उहाँको पारिश्रमिक डबल बढाइदिन्छौँ हामी एकदमै तपाईँको 100% हामी बढाइदिन्छौँ पैसाको चिन्ता नगर्नु हजुर चिन्ता गर्नु लाभको चिन्ता नगर्नु पैसा जति नै भए पनि संसारमा मरेर लानु केही पनि छैन दिनमा तपाईँको जो 1 करोड कमाउँछ भने नि तपाईँको त्यो पैसाले हामीलाई पोल्नु पुग्दैन हामीलाई जलाउनु पुग्दैन त्यो पैसाले होइन त्यसो कारणले गर्दाखेरि एउटा आफ्नो इच्छा र चाहनालाई पनि त्यो संसार हेरेर हामी मर्नुपर्छ म भन्न चाहन्छु म बाहिर आउन चाहनु तर परिवारले दिएको छैन हो होइन हामीले यो विरोध गर्दै गर्दाखेरि सुन्दर मणिराम तपाईँको अधिकारीले यो पक्कै पनि हाम्रो इन्टरभ्यूलाई पक्कै पनि कतै कुनै माध्यमबाट पक्कै पनि हाम्रो हेर्नुहुन्छ हेर्दै गर्दाखेरि यति उहाँले त्यो गर्नुभएको छैन उहाँले यति गलत गर्नुभएको छैन उहाँ श्रीमतीलाई होइन हो भने पक्कै पनि उहाँले यो वर्ष यो हाम्रो आवाजलाई पक्कै पनि उहाँले सुनिदिनुहुन्छ यो यसमा हामी सबैजना ढुक्का भएर बसौँ पक्कै पनि यति भएन भने यो तीजमा पनि देख्नु पाइएन भने हामी अब त्यही ठाउँमा जान्छौँ किनकि उहाँको हामी घरमा जान चाहन्छौँ घरमा गएर हामी हेर्न चाहन्छौँ किनकि भेट्न चाहन्छौँ न तपाईँको त्यसरी यहाँ सुन्नुहोस् एउटा कुरा के हो भने घरभित्रै बस्दाखेरि न तपाईँको चाहिँ कुन खतहरू कुनै चाहिँ तपाईँको चाहिँ एसिडहरू हानेर पो तपाईँको लाइफ उहाँको चाहिँ फेसहरूलाई ड्यामेज बनाइदिएको छ कि शरीरहरू ड्यामेज बनाइदिएको छ कि त्यस कारणले गर्दाखेरि बाहिर ननिस्केको हो कि त्यस कारणले गर्दाखेरि त हामी त त्यही गरेर बुझ्नु पऱ्यो नि त हाम्रो मिडियाकर्मी साथीहरू सम्पूर्ण गरेर त्यहाँ बुझ्नु चाहन्छौँ हजुर कसैको निजी जीवनमाथि तपाईँहरूको किन टाउको दुखाइ भनेर भन्छ नि त आलोचकहरूले एउटा निजी उहाँ भनेको अरू व्यक्ति तपाईँ हामी जस्तो व्यक्तित्वहरू निजी हुनसक्छ क्या तर उहाँ भनेको तपाईँको चाहिँ विश्वको राष्ट्रको एउटा मात्रै गहना हो के त्यस कारणले गर्दाखेरि यो अधिकार सबैलाई छ उहाँको आवाज मात्रै हामीले सुन्ने तर उहाँलाई देख्न नपाउने भोलि यति भएन भने हामी सुन्दर मणिरामको तपाईँको अधिकारीको जति पनि गीत आउँछ यसलाई बहिष्कार गरौँ न हामी हो कि यति मान्छे देख्न पाइँदैन भने त्यो गीत मात्र सुनेर हामी किन बस्ने करोडौँ भ्युज हामी किन गरौँ नि गीत आउँछ हामी बहिष्कार गरौँ ल होइन यति उहाँले सार्वजनिक गर्नु नभने हस् धन्यवाद